बन्दै गरेको बाँगी रङ्गुवा अनि भाटखोला बिचको कोट र यो बाटो स्याङ्जा र पोखरा जाने बाटो बाँगी बाङसिङ सरादी हुँदै यता बन्दैछ यो पिच हुँदैछ पोखरा स्याङ्जा जाने बाटो अब हामी यहाँ कोटतिर लाग्दैछौँ रङ्गुवा बाँगी भाटखोला बिचको कोट ए यो भाइहरू कहाँ जानु लागेको शनिबार छुट्टी भएर बन्द गरेको थुम्का कोटको दर्शन गर्न आएको पहिला पहिला पनि आउँथ्यौ तिमीहरू तिमीहरू घर कहाँ नजिकै पर्छ यहाँ अनि आज शनिबारको दिन बिहान मर्निङ वाक र कोटको दर्शन गर्ने भनेर आएको ल लो जाम अब कोट दर्शन गर्न है त कोटको पहिलो स्टेप पहिलो खुड्किलो एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र दुवैतिर स्टिल रेलिङ लगाएको छ र जहाँसम्म अनुमान गरिएअनुसार यो खोटको यो खुड्किलाहरू यो बाटो 200 मिटरको भनिएको हो तर अहिले कति पुग्यो फिनिसिङ गर्दा त्यो चाहिँ सोध्नै बाँकी छ ढुङ्गाहरू सबै कुदिएको रहेछ पहिला खुड्किलाहरू सबै मसिनले कुदेको रहेछ अब हातले कुनेको खुड्किलाहरू कुनै ठाउँमा निकै ठाडो उकालो रहेछ खुड्किलाहरू ठाडै रहेछन् भने कुनै सम्म तरिकाबाट बनाएको रहेछ यो बाटो प्रदेश सरकारबाट बजेट निकासा गरेर बनाइएको हो र यहाँका ठेकेदार मङ्गलबाट भएको हो फोटो पनि खिच्दैछ नि यहाँ उनीहरूको रमाइलोको लागि हो फिनिसिङ पोइन्ट आयो 111 स्टेप रहेछ यहाँसम्म आउँदा यताको दृश्य यो फिनिसिङ पोइन्टको कोटको अन्तिम खुड्किलो स्टेपबाट मैले फोटो खिचिरहेछु यो दृश्य हो कामभीर गलेम माछापुच्छ्रे अन्नपूर्ण निलगिरी हिमालय यहाँबाट देखिन्छ र अहिले बादलले चुचुरोहरू ढाकिएको छ तर सफा दिनमा चाहिँ पुरा हिमाल देखिन्छ पञ्चासीको दृश्य यहीँबाट देखिन्छ यहाँबाट देखिने गाउँ बाँगे गाउँ
एक किलोमिटर जतिमा स्कुल छ, बाँगे मैदान विद्या उच्च माध्यमिक विद्यालय, त्यहाँबाट उतापट्टि चुचुरो पञ्चासी, यतापट्टि थिखाचोली, त्यसपछि बाथल हुँदै बाँगीको गाउँ, यहाँदेखि परको जुन खोल्सा छ अथवा त्यहाँ खोला छ त्यसलाई नाम्दी खोला भन्छन्, र यो रुखबाट देखिँदैन, बाङसिङ गाउँ त्यही नै हो, खडगरी अलि माथि। बोटमा जानको लागि यहाँ बाटो पहिलाको ओरिजिनल तथा पुरानो बाटो यसरी भित्र प्रवेश चाहिँ यसरी गरिन्छ, यहाँसम्म सायद ठेकेदारको कन्ट्र्याक्ट थिएन होला, र यो बाटो चाहिँ यसरी घुमेर उत्तर पूर्वबाट प्रवेश गर्ने बाटो हो यो। अब हामी मन्दिर पनि यहाँ पुरातत्व विभागबाट सौजन्यमा भनौँ विभागले को बजेटमा मन्दिर तयार पारिएको छ, र यो पुरानो पुजारी घर हो, र यहाँ खुला आकाशमुनि पूजा गरिन्थ्यो, र अहिले त्यसैबाट 2 मिटर यता यो मन्दिर तयार भएको रहेछ, पूजा पुरानो पूजा गरिने ठाउँ यही हो। यो पयौँको रुख हो, यो मन्दिरलाई सुर्की लगाएर बनाउने भनिएको थियो, र सुर्कीको आकारमै अथवा सुर्कीकै बनावटमै बनाइएको होला। यसको छाना मन्दिरको छाना पित्तलको, यो हाम्रो पौराणिक अथवा यो नेपाली पाराबाट बनाइएको पुरानो किसिमको पित्तलको छाना हो, र प्रवेशद्वार यो चाहिँ फिनिसिङ भइसक्यो भन्ने चाहिँ सुनिन्छ, तर कन्ट्र्याक्टरहरू यहाँ देखिएन। यो कस्तो किसिमको, यो पुरातत्व विभागले नै जिम्मा भएको हुँदाखेरि यसको क्वालिटी अथवा गुण चाहिँ कस्तो किसिमबाट बनाउने भन्ने कुरा उनीहरूले थाहा उनीहरूबाटै थाहा हुन्छ। र यो मन्दिर को स्थापना कहिले भयो भन्ने कुरा चाहिँ पक्का हामीलाई पनि थाहा छैन, र भनाइअनुसार चाहिँ नुवाकोटे राजाले को भन्दा अगाडिबाटै यो मन्दिरको सुरुवात अथवा मन्दिरलाई मान्यता दिइन्थ्यो भन्ने कुरा छ, र जनविश्वास अनुसार भुरे ठाकुरे राजाहरूबाटै यसको यो कोटलाई अथवा काल भैरवलाई पुज्दै आएको भन्ने चाहिँ जनविश्वास छ, र यसमा वर्षमा 2 चोटि पूजा हुन्छ, बडा दसैँ र चैते दसैँमा। यो मन्दिरको उद्घाटन गर्न र यहाँको काल भैरवको मूर्ति स्थापना गर्न अथवा शिलान्यास गर्न अथवा मन्दिरको प्राण प्रतिष्ठान गर्न बाँकी नै छ, सायद बडा दसैँमा, यस सालको बडा दसैँमा 2078 सालको बडा दसैँमा हुने अनुमान गरिएको छ। गुणात्मक तरिकाबाट हेर्दाखेरि मन्दिरको जोइन्ट खोइ के हो हामीलाई थाहा छैन, र यो चाहिँ पक्का अनुभव भएको मान्छे र पेसावर मान्छेलाई मात्रै थाहा हुन्छ, र फिनिसिङ बाहिरबाट हेर्दा त त्यति राम्रो देखिँदैन,
तर यही हो कि के हो भन्ने कुरा चाहिँ प्रश्नवाचक चिन्है छ। यी झ्यालहरू चाहिँ काठमाडौँबाटै डिजाइन गर्ने गरे अनुसार चाहिँ पुरातत्व विभागले डिजाइन गरे अनुसारै राखिएको हो। यी सतालहरू पनि त्यही नै हो र यो गाह्रो लगाएको तरिका भने पक्का थाहा छैन, थाहा भएन। जोइन्टहरू चाहिँ खै हेर्दा फिनिसिङ त्यति राम्रो देखिँदैन, लेभल पनि त्यति राम्रो देखिँदैन। कलर चाहिँ इँटा कलर हुनुपर्ने हो कि यस्तै निलो हुनुपर्ने हो त्यो पनि थाहा भएन। अझै उनीहरूले गर्नै बाँकी छ क्यार। गर्नेछन् भन्ने विश्वास गरिन्छ। भित्री भाग चाहिँ यसको चाहिँ यो मन्दिरको भित्री भाग तल ढुङ्गा छापिएको रहेछ र माथि यस्तो बनाएको रहेछ र यहाँबाट माथि जाने पनि पोल रहेछ र यो भित्री कलर चाहिँ यही नै हो कि त्यो पक्का थाहा भएन। यो मन्दिरको अगाडिको भाग हो र यसमा यो ठाउँमा ढुङ्गा बिछ्याएर अझ यसलाई माथिसम्म लैजानु पर्ने हो कि जस्तो लाग्छ। यसरी राखिएको रहेछ। कोट हेर्न लोकल टुरिस्ट आउनुभयो, उहाँ चाहिँ यहीँको लोकल हुनुहुन्छ। उहाँ चाहिँ उमेर त सानै हो, लट्ठी टिकेर हिँड्नुपर्ने भइरहेछ उहाँलाई। कुन बेलादेखिको तोप हान्ने ढुङ्गा हो भनेर भनिन्छ, यसलाई यतिकै रहेछ, ओरिजिनली यो यहीँ छ, तर यसले कहाँ राख्नुपर्ने भन्ने कुरा चाहिँ अलिकति प्रश्नवाचक चिन्ह छ यहाँ। र यसको माथि चाहिँ यहाँ हुमन गर्ने ठाउँ पनि छ। यो ठाउँ चाहिँ यहाँ हुमन गरे जस्तो छ, अगाडिको यहाँ कुनै अलिकति उठेको छ जसलाई चारैतिरबाट चौकुस गरिएको छ, जुन खनिएको ठाउँ छ। सब यहाँबाट देखिने दृश्य फाँट बसेको छ अथवा कुहिरोले ढाकेको छ स्याङ्ज आँधी खोला भ्याली अनि पर थाप्लेको लेक र यसदेखि यस जङ्गलदेखि तल रङ्गुवा रङ्गेठाँटी र यता देखिने गगनपानी मडुवा झारखोला ढडेको लेक पर यसै गरेर यतातिर कार्किनेटा हिजन यता भाटखोला फेदी खोला आरुखर्क र गलेम यो रुखले छेकिएको छ। पनि आउनुभएको जस्तो छ। उहाँ चाहिँ नाम के पर्यो यहाँको? किशोर पौडेल हो उहाँको। अनि उहाँ चाहिँ के अरे निश्चल निशान अनि उहाँ चाहिँ विमोचन पौडेल। उहाँहरू चाहिँ लोकल टुरिस्ट, यही गाउँमा बस्नुहुन्छ। आज शनिबारको दिन छुट्टीमा घुम्न आउनुभएको अनि आज चट्ट परेर आउनुभएछ। अब पछि पछि यस कोटले ठुलो राम्रो रूप लिनेछ र भावी लोकल टुरिस्टहरूले चाहिँ यहाँ